Ada Andre Sratanatna Palika Chetra Mitrao Parne Swasthaya Vidyalaya Mate Israel Alasya Nayak Vidya Junior Pradik Shiksha Chalayeko Chha Yo Chahi Prashansaniya Pani Chha Ra Yo Chahi Arule Anukaran Garna Pani Yogya Kaam Ho Yasto Kaam Gariyena Bhane Aba Hamilai Sipinako Shikshale Kehi Dina Sakdaina त्यसो आउनाले हामी समय अनुसार परिवर्तन हुनुपर्छ म अलिकति पुरानो कुरा पनि तपाईहरुलाई भन्न चाहे म चाहिँ 2035 सालमा एसएससी गरेको धादिङबाट खोलेसेवा आएर बसेको त्यति बेला चाहिँ एउटा निवेदन लेखिदिने मान्छे गाउँमा कोही थिएन पढेको मान्छे पाइन थिएन तर निवेदन लेखेको भने म सबैको नेता भए थिएँ अरु कसै लेख्न जान्थेन त्यो पढ लेखे मान्छे थिए त्यो रात त्यो निवेदन लेख्ने कुरा ठुलो थियो हजुर तर अहिले के छ भने धेरै मा स्कुलहरु खुले कलेजहरु खुले छ विश्वविद्यालय खुले छ पढ्ने छ सबैले तर व्यवहारिक ज्ञान भनेपछि पटक्कै छैन हाम्रो खाँचो के हो त्यो खाँचो अनुसार शिक्षा भएन अनि अहिले हामी नगरपालिकामा रहँदा दिनमा दुई चार जना चाहिँ जागृति दिन सकेर आउँछन् कति पढ्नु भएको छ 12 पास बीबीएस अनि एउटा निवेदन लेख्नुहोस् भने पनि थाहा छैन अर्थ केही छैन नि पढेर मात्रै हुँदो रहेछ कि सिप काम जानिएन भने चाहिँ पढेर केही हुँदो रहेछ त्यस कारणले गर्दा हामीले व्यवहारिक शिक्षालाई प्रोत्साहन दिन सकिएन भने यो स्कुल जति खोले पनि जति पढाए पनि जति सर्टिफिकेट दिए पनि त्यो सर्टिफिकेटले कुनै अर्थ राख्दैन मैले जे कुरा जानिनँ भने व्यवहारमा मैले जानेको कुरा उतार्न सकिनँ भने त्यसले कुनै काम दिँदैन त्यस कारणले गर्दा व्यवहारिक शिक्षालाई प्राथमिकता दिने समय आएछ यदि त्यस्तो भएन भने डिग्री पास गरेका छ अनि मकै कहाँ फल्छ कहाँ रोपिन्छ धान कहाँ फल्छ कहाँ रोपिन्छ अनि चिउरा कहाँबाट आउँछ अनि गाई कहाँ पालिन्छ भैँसी कहाँ पालिन्छ त्यो ज्ञान भएन भने के अर्थ छ र अर्थ छैन जुन कुरा हामीलाई नभइन हुने कुरा हो त्यस कारणले हामीले पढ्दा पनि जस्तो उदाहरणको निम्ति अहिले यो यहाँ चलिरहेको प्राथमिक शिक्षाले 12 कक्षा पढेर पास गर्दाखेरि एउटा सिप सिकेर निस्क्यो उसले चाहे पनि आफ्नो जीवन जिउन सक्छ तर डिग्री पास गर्ने सिप केही भन्न माटो छुनु हुँदैन ढुङ्गा छुनु हुन्न कोदालो छुनु हुन्न कुटो छुनु हुन्न जागिर कति पाइएला नेपाल सरकारको 1,25,000 जति कर्मचारी छ हामी नेपाली पनि छौँ 2,91,00,000 छौँ कतिले जागिर पाउने हो र सबैले जागिर त पाउन सक्दैन आफूले आफै पेसा व्यवसाय गर्न सकेन भने त्यो पढेर सिप सिकेर केही गर्न सक्ने कुनै अर्थ समयअनुसार व्यवहारिक शिक्षा दिन सकिएन भने त्यो शिक्षा हामीले पढाएको कुनै अर्थ राख्दैन जुन काम गरिन्छ त्यसले चाहिँ प्रतिफल दिएन भने केही अर्थ राख्दैन मैले 2034 सालदेखि 45 सालसम्म 11 वर्ष मैले पनि शिक्षण पेसा गरेको त्यति बेलाको र अहिलेको धेरै फरक छ त्यति बेला 130 विद्यार्थी एउटा कक्षामा पढाउनु पर्थ्यो 120 पढाउनु पर्थ्यो अहिले 130 चाहिँ अहिले प्राइमेरी स्कुलमा जाने पाँचवटा कक्षामा चाहिँ 130 हुँदैन त्यति थोरै विद्यार्थीहरू पढाइ राम्रो छैन अहिलेको अवस्था भनेको त्यस्तो छ त्यस कारणले गर्दा अहिले म चाहिँ तिनवटाको सरकार सङ्घीय सरकार प्रदेश सरकार स्थानीय सरकार स्थानीय सरकारको म दोस्रो मान्छे अहिले मैले हाम्रो सरकारी विद्यालयहरू चाहिँ अध्ययन गरिरहेको छु अब यो चाहिँ सिक्ने कुरा भनेर चाहिँ कस्तो रहेछ भने मान्छेले गर्ने दिनभन्दा अघिल्लो दिनसम्म पनि सिक्न पर्ने आज सिकेको कुराले भोलि पुग्दो रहेछ अहिले हाम्रो सरकारी विद्यालयको हालत के छ भने हामीले चाहिँ त्यो विद्यालयमा शिक्षक कति छन् विद्यार्थी कति छन् त्यहाँ लगानी कति हुन्छ अनि त्यसको प्रतिफल के भनेर त्यो विषयमा चाहिँ अध्ययन गरिरहेको छौँ त्यो अध्ययन गर्ने सिलसिलामा चाहिँ के देखियो भने सरकारले केही गरेको छैन दिएको छैन भन्ने पनि सुनिन्छ तर अहिले रत्नगर नगरपालिका मात्रै 29 करोड शिक्षामा खर्च छ 21 करोड चाहिँ तलब भत्तामा जाँदो रहेछ 8 करोड चाहिँ निर्माण विकास निर्माणमा भौतिक पूर्वाधारमा खर्च हुने गर्छ तैपनि शिक्षा चाहिँ हामीले स्काई राइडर खोज्नै परेको छ अनि हिमालय बोर्डिङ खोज्नै परेको छ हाम्रा स्कुलले चाहिँ हाम्रो चाहनाअनुसारको शिक्षा दिन सकेका छैनन् र त्योभित्र लगानी कति छ भनेर हामीले हिसाब गर्दा सरकारी स्कुलहरूको
चाहिँ कति महँगो रहेछ भने एउटा विद्यार्थी बराबर चाहिँ 1 लाख भन्दा बढी खर्च हुने स्कुलहरु पनि रहेछन् वार्षिक 1 लाख सरकारले तिर्दिन्छ रहेछ एउटा विद्यार्थी बराबर 15,000 देखि 1,13,000 सम्म चाहिँ प्रति विद्यार्थी नेपाल सरकारले प्रति विद्यार्थी खर्च गर्दछ अहिले हामीले सबै एउटा स्कुल भएको शिक्षक दरबन्दी अनि त्यहाँ भएका विद्यार्थी टोटल खर्च हिसाब गर्दाखेरि चाहिँ प्रति विद्यार्थी 1,13,000 सम्म छ तै पनि हाम्रो रिजल्ट चाहिँ सन्तोषजनक छैन त्यसो भएको हुनाले नगरपालिकाले पनि हामी सकेसम्म आग्रह गर्छ कुनै एउटा विद्यालयले चाहिँ नमुना बनाउने गरी चलाउने छलफलमा छौँ अब कति सफल भइन्छ सबै साथ सहयोग भयो भने त्यो पनि त्यो ठाउँ पनि पुग्न सकिन्न त्यस कारणले गर्दा हाम्रो चाहिँ प्राविधिक विद्यालयहरू पनि चलेका छन् तर चलेका छन् तर नाम मात्रै भयो जे जस्तो हुनु पऱ्यो त्यस्तो भएको छैन त्यस कारणले गर्दा अहिले संस्थाका विद्यालयहरूले जे योगदान शिक्षामा योगदान गर्नुभएको छ त्यो चाहिँ सराहनीय पनि छ यो सरकारले जनताको निम्ति गर्नुपर्ने काम निजी क्षेत्रको संस्थाका विद्यालयहरू गरिरहनु भएको छ यसको निम्ति चाहिँ नगरपालिकाको तर्फबाट अब कुनै पनि किसिमको सहयोग गर्न हामी तयार पनि छौँ र केही केही कार्यक्रमहरू चाहिँ संस्थागत विद्यालय र हामी नगरपालिका बसेर चाहिँ साझा कार्यक्रम बनाऊँ यस्तै स्कुल साझा चलाइ के हुन्छ नगरपालिका र संस्थागत विद्यालय मिलेर साझेदारीमा यस्तै विद्यालय चलाउने तयारी गरौँ त्यसको निम्ति चाहिँ हामी नगरपालिका आर्थिक रूपले भौतिक रूपले जे काम गर्नुपर्छ त्यसको निम्ति पनि तयार भएको कुरा तपाईँहरू बिच राख्न चाहन्छु र यसलाई अब हामीले धेरै धेरै मान हाम्रो के छ भने सबै विद्यार्थीहरू पढ्ने पढाउने कुरामा पनि हेलचेक्राइ पनि गर्छौँ हेलचेक्राइ गर्नुहुन्न बालबालिका असल भएनन् भने अलिअलि हामीले 2-4 अक्षर पढ्न जानेको लेख्न सक्ने बोल्न सक्ने बनाइदियो भएर अहिले तपाईँहरूको अगाडि उभिन सकेको छ हामी सानो हुँदा नपढाइदिएको भए हामीलाई समाजमा हिँड्न नदिएको भए हाम्रो घर परिवारले तपाईँहरूको बिचमा अगाडि आएर बोल्न पनि सक्थेन होला आफ्नो कुरा राख्न पनि सक्थेन तपाईँहरूको कुरा बुझ्न पनि पाउँथेन भेट्ने नेपाली कुरा बुझ्ने कुरा हुँदैन थियो त्यसो भए हुनाले हामी सबैले के कुरा बुझ्नुपर्छ भने हामी सबै घर परिवार पुरुष महिला बालबालिका सबैलाई सबैसँग घुलमिल हुने आफ्नो कुरा अरूलाई बुझाउने अरूको कुरा आफूले बुझ्ने खाले वातावरण सिर्जना गरियो भने यो समाजको विकास हुन्छ त्यो विकास गर्ने क्रममा चाहिँ एउटाले गर्छौँ भनेर केही हुँदैन हामी सबै मिलेर अब हामीले गरेर खाने समाजको स्थापना गर्नुपर्छ भन्ने हिसाबले लाग्यो भने पक्का पनि आज जसरी यो इसाइराई आरसी मावि माध्यमिक विद्यालयले जे जुन प्राथमिक शिक्षालाई चलाएको छ त्यस्ता शिक्षालाई रत्नगर धेरै चलाउन सकिन्छ तपाईँहरूलाई एउटा अर्को उदाहरण पनि भन्छु म हामी भन्न चाहिँ केही गरेन भन्छौँ बैरिया माविमा हाम्रो भेटनरी साइन्स चल्छ डिप्लोमा पढाइन्छ जनजागृति नाभि पिथुवामा हुन्छ तर विद्यार्थी भएन चाहिँ रौतहट जनकपुर अनि बिरगन्जका कोचिङ सेन्टरमा गएर प्रति टाउको 10,000 ल्याएर भर्ना गर्नुपर्छ अब हामी पढ्न खोज्छौँ प्रति विद्यार्थी 10,000 ट्रेनिङ सेन्टरबाट विद्यार्थी लिएर ल्याउने हो तर पैसा पनि तिर्दिन्छौँ हामीसँग 50,00,000 पैसा छ प्राविधिक शिक्षा पढ्नेहरूको निम्ति छात्रवृत्ति राख्ने भने दिने भनेर राखेको पैसा हामीसँग 50,00,000 छ रत्न नगरपालिका छ यो आर्थिक वर्षको निम्ति तर विद्यार्थी चाहिँ जनकपुर र रौतहट बिरगन्ज गएर पढ्छन् तर हाम्रो यहाँका पढ्दैन अनि हामीले त्यहाँ चाहिँ अनि पढ्ने कुरामा चाहिँ पढाइ हुने कुरामा चाहिँ काहीँ गतिलै हुन्छ भनेर सबैले बुझ्ने प्रचार प्रसार गर्ने कुरा काहीँ चाहिँ राम्रो भए पनि नराम्रो छ भनेर प्रचार प्रसार गर्ने कुराले चाहिँ राम्रो गर्दैन त्यसो भएकोले सरकारले पनि केही गरे सरकारी स्कुलमा पनि सरकारले पनि केही दिन्छ त्यो दिएको ठाउँमा पनि तपाईँहरू यहीँ उपस्थित हुनु सबैले पनि जानकारीको निम्ति पनि मैले यो कुरा राखेँ तपाईँहरूलाई पनि त्यस्तो समस्या केही परे नगरपालिकामा आउनुहोस् सरकारी स्कुलमा पढाउनु भने सबभन्दा सजिलो हामीलाई पैसा दिनको निम्ति यदि त्यो भएन भने पनि विपन्नै हुनुहुन्छ भन्ने चाहिँ त्यसको निम्ति पनि हामी सहयोग गर्न चाहन्छौँ र हामीले आफ्ना बालबालिकालाई समाजमा केही न केही काम गरेर खान सक्ने बनाउनको निम्ति व्यावसायिक शिक्षा प्राविधिक शिक्षा अध्ययन गराइएन भने यो झोलाभरि किताब बोकेर हिँड्ने अनि त्यो बोक्नै नसकेर किताब बोकेर हिँडेर किताब पढेर पास गरेको शिक्षाले चाहिँ
चाहिँ बिमारी पनि हुँदैन र हामीलाई जो मान्छेले पढ्छ त्यो मान्छेले त्यही त्यही गरेर खान सक्ने भएन भने त्यो पढाएको कुनै अर्थ हुँदैन त्यसैले तपाईँहरू सबैलाई म के विनम्र आग्रह गर्छु भने यस्ता कामको निम्ति चाहिँ तपाईँले पनि नगरपालिकाले सघाउनुहोस् हामी पनि सघाउन तयार छौँ र त्यसो भन्दै यो प्राथमिक शिक्षालयले अझै राम्रो गति दियोस् र त्यो कामको निम्ति चाहिँ हामी सबै सधैँ नगरपालिकाले सहयोग गर्न तयार छौँ भन्दै मेरा भनाइ रहँदा गर्छु हस् त धन्यवाद नमस्कार।